साथीहरु स्वागत छ तपाईलाई फेरि मेरो एउटा नयाँ भिडियोमा। होप तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। र साथीहरु धेरै दिनको बादमा फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो पनि पप्पी डेलिभरीको भिडियो हो। सो म अहिले यो पप्पीलाई डेलिभरी गर्न जाँदै छु। हेर्न सक्नुहुन्छ मेल पप्पी छ। यो पप्पीलाई अहिले म सिलगढीको बाघपुलसम्म होइन जो टिस्टा ब्रिज छ त्यहाँसम्म डेलिभर गर्नेवाला छु। किनकि जुन दाजुले बुक गर्नुभएको ऊ दाजु त्यहाँसम्म आउनुहुन्छ। दाजु बाहिर बस्नुहुन्छ, सो आज छुट्टीमा घर आउनुहुँदैछ, सो पप्पी लिएर नै जान्छु भने होइन। यो पप्पीको एज 42 डेज भएको छ। विशेष त म 45 माथिकै पप्पीहरू डेलिभरी दिन्छु या ह्यान्ड ओभर गर्छु। बट दाजुले रिक्वेस्ट गर्नुभयो, दाजु आज छुट्टीमा आउनुहुँदैछ र आज लिएर जाने हो भनेर। सो 42 डेज भएको छ एज र सबै चिजहरू रेडी गरेको छु। अब यो बक्समा जान्छ ऊ पप्पी। सो उसको खाना यहाँ रेडी छ होइन अहिले, किनकि बाटो लामो छ। किनकि उसलाई म घरमा पनि तपाईँको 3 बजीतिर खाना दिइहाल्छु। सो अहिले हामी बाटोमा जाँदैछु। सो अहिले बाटोमा एकपल्ट उसलाई खाना पनि खिलाइदिन्छु। सो उसको भाँडा यो सब रेडी छ होइन। सो अब हामी जानु आँटेको। र साथीहरू फाइनली होइन बाघपुल पनि आइपुगेँ होइन। हेर्नु सक्नुहुन्छ बाघपुल पनि आइपुग र अहिले त्यो दाजुलाई पनि फोन गरेँ। दाजु अहिले सिलगढीमै हुनुहुन्छ अरे होइन। सो अहिले म दाजु आएपछि पप्पी दिइहाल्छु। पप्पी अहिले अलिक डराएको छ किनकि गाडीमा कहिले ट्रबल गरेको छैन। सो आज ट्रबल गऱ्यो, सो अलिक डराइराखेको छ होइन। सो अब पप्पीलाई म हल्का खानाहरू दिन्छु। खानाहरू दिएपछि चाहिँ म एकछिन उसलाई राखेर जब दाजु आउँछ त्यतिखेर ह्यान्ड ओभर गरिदिन्छु। ल साथीहरू, र फाइनली दाजु पनि आइपुग्यो होइन। धेरै वेट गर्नु पऱ्यो आज, अलिक ट्राफिकले गर्दा पनि हो। सो दाजु आउनु भएको छ, दाजुसँग एक दुईवटा कुरो गर्छु होइन। अनि दा, तपाईँले मेरो नम्बर चाहिँ कहाँबाट पाउनु भएको थियो? भाइको नम्बर चाहिँ मैले युट्युबमा सर्च गर्दाखेरि चाहिँ हजुर तपाईँको नाम आयो। त्यसबाट मैले कन्ट्याक्ट गरेँ। ए अनि पप्पी कस्तो लाग्यो हेर्नुहोस्? पप्पी राम्रो छ। आज 42 डेज भएको छ होइन। सो अब यसको केयरमाथि छ होइन। अब कस्तो अझै राम्रो हुन्छ, राम्रो खाना दिनु पऱ्यो, राम्ररी मेन्टेन गर्नु पऱ्यो, मल्टिभिटामिन क्याल्सियम कन्टिन्यू चलाउनु पऱ्यो। र मैले दाजुलाई सबै कुरो पनि भनिदिएको छु होइन। दाजुले यो पप्पी कमसेकम 10-12 दिन अगाडि बुक गरेको होला होइन, होइन 6-7 दिन अगाडि बुक गरेको थियो होइन। दाजुले 50% पैसा पनि मलाई एडभान्स गरिसकेको थियो। दाजु एक्चुली डिफेन्समा काम गर्नुहुन्छ र अहिले कहाँबाट आउनुभएको दा? म निकोबार, अन्डमान निकोबार। सुनेको मात्रै गएको छुइनँ कहिले हो। अनि दाजुले चाहिँ त्यहीँबाट एडभान्स गर्नुभएको थियो पप्पीको लागि, र दाजु चाहिँ कालिम्पोङको हो र अहिले घर जानुहुँदैछ। र त्यस्तै आज मिलाएर चाहिँ, हुनु त मैले अब 45 दिनको माथि मात्रै पप्पी दिन्छु, बट आज दाजुले अब छिटो भयो, आज 42 दिन भएको छ। सो त्यही लागि चाहिँ आज पप्पी लान्छु भनेर दाजुले मिलाएर आज बाघपुलमा आएको थिएँ र अहिले ह्यान्ड ओभर पनि गरेँ। र दाजु केही भन्नु चाहनुहुन्छ अरू? भाइकोबाट अब यसो है, भाइले राम्रो पप्पीको गर्दो रहेछ होइन, राम्रो गर्नुहोस्। यहीँ अब कन्ट्याक्ट नम्बरहरू तपाईँले दिनुहुन्छ भने युट्युबबाट तपाईँले पाइहाल्नुहुन्छ होइन, त्यसबाट कन्ट्याक्ट गर्नुहोस्। अनि तपाईँले जस्तो अब 5,000 एडभान्स गर्नुभएको थियो, तपाईँलाई डरहरू लागेन कि फ्रड होला कि? डर सर केही लागेन, म त्यत्रो टाढो भएर पनि मैले एकदमै निर्धक्कसँगले नै एडभान्स गरेको। अच्छा,
यो सबै एउटा ट्रस्ट हो हैन विश्वास हो र त्यो विश्वास मैले कायम राख्ने छु हैन हमेशा ल त दाजु अहिलेको लागि यति नै हो फेरि भेटौँला कन्टेक्टमा त हुन्छ दाजुसँग अब 24 आवर्स केही पनि प्रब्लम भयो मलाई कल गर्नुहोस् हैन त्यस्तो कुनै प्रब्लम छैन ल अहिले राख्दै छु।